एजुकेसन सँगसँगै यो हेल्थको सेक्टरमा काम गर्ने एउटा अर्गनाइजेसनले थुप्रै सङ्ख्यामा इन्टर्नहरू र स्टाफहरू चाहिँ मागेको छ। यो एउटै अर्गनाइजेसनले 20 जना भन्दा बढी इन्टर्नहरू माग्नु, स्टाफहरू माग्नु भनेको एकदमै राम्रो मानिन्छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। जो चाहिँ एजुकेसन फिल्डमा अनि हेल्थ फिल्डमा चाहिँ काम गर्न इच्छुक हुनुहुन्छ एनजिओहरूमा, त्यस्ता व्यक्तिका लागि यो भ्याकेन्सी अझै महत्त्वपूर्ण र अर्थपूर्ण चाहिँ रहनेछ। तसर्थ कहिलेसम्म अप्लाई गर्ने, के डकुमेन्ट चाहिन्छ, कुन अर्गनाइजेसन हो, कुन जिल्लाको लागि हो, कसरी अप्लाई गर्ने भन्ने सन्दर्भमा भ्याकेन्सीसँग सम्बन्धित पुरै जानकारी आज हामी यो भिडियोमा हजुरहरूलाई प्रदान गर्नेछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति विनम्र अनुरोध गरेँ। पहिलेचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिदिए हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीमा प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले सबैजनालाई विनम्र अनुरोध गरेँ। र सबैजना सर म्याडमलाई एकदमै मेरो विनम्र अनुरोध के छ भने भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला है। त सबैजनाले एउटा मात्रै लाइक गरिदिनु भयो भने पनि त महत्त्वपूर्ण हुन्छ। जति धेरै लाइकहरू प्राप्त हुन्छन् त्यति धेरै युट्युबले हाम्रो भिडियोहरूलाई चाहिँ रिकमेन्ड गर्छ र धेरैजना व्यक्तिहरूसँग यो इन्फर्मेसन चाहिँ पुग्ने गर्दछ। र हजुरहरूले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने म त्यसका निम्ति हजुर सबैजनालाई थ्याङ्क्स भन्न चाहन्छु। र हजुरहरूलाई प्रोफेसनल खालको सिभी र कभर लेटर बनाउन पऱ्यो, जब प्रोफाइलरमा आफ्ना जब साइडरमा आफ्ना प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पऱ्यो। सँगसँगै जबहरू अप्लाई गर्दा टेक्निकल प्रब्लमहरू भए भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा दिएको व्हाट्सएप भाइबर नम्बरमा हजुरहरूले सम्पर्क गर्न चाहिँ सक्नुहुन्छ है। त अब आजको यो जानकारी के हो भन्ने सन्दर्भमा हामी अगाडि बढौँ। यो एउटा अर्गनाइजेसन जसले चाहिँ एजुकेसन र यो मेन्टल हेल्थको सेक्टरमा काम गर्छ त्यो अर्गनाइजेसन रहेको छ यो सम्भवी फाउन्डेसन भन्ने। यसले चाहिँ यो एउटा स्कुलमा एकजना चाहिँ कम्तीमा स्कुल काउन्सिलर हुनुपर्छ भन्ने सन्दर्भमा त्यो अब्जेक्टसहित काम गर्ने गर्दछ हेल्थको सेक्टरमा, एजुकेसनको सेक्टरमा, विशेष त मेन्टल हेल्थको सेक्टरमा चाहिँ काम गर्ने गर्दछ। र यसले अहिले केही सङ्ख्यामा केही पोजिसनमा कर्मचारीहरू मागेको छ, जसमा यो स्कुल मेन्टल हेल्थ एजुकेटर इन्टर्न भनेको छ। जसमा कस्ता व्यक्तिले अप्लाई गर्न सकिन्छ त भन्दा कम्प्लिटेड ब्याचलर्स डिग्री मेजर इन साइकोलोजी अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर डिग्री गरेको, विशेष त साइकोलोजीमा चाहिँ नि अब ब्याचलर डिग्री गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। नम्बर अफ भ्याकेन्सी भनेको 20 जना भनेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यो एउटै अर्गनाइजेसनमा एउटै पोजिसनमा यत्रो धेरै 20 जना, त्यो पनि इन्टर्न भनेको एकदमै राम्रो मानिन्छ। इन्टर्नहरू प्रायः 1, 2, 5 जना भन्दा धेरै धेरै मागेको पाइँदैन, किन भन्दा इन्टर्न हो होइन। र 20 जना भनेको टु मच, यो ग्रेट अपर्च्युनिटी हो। जो चाहिँ एनजिओ आइएनजिओ सेक्टरमा प्रवेश गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिका निम्ति चाहिँ ग्रेट अपर्च्युनिटी हो जस्तो मलाई चाहिँ लाग्छ है। त अब अर्को पोजिसन भनेको स्कुल साइकोलोजिस्ट काउन्सिलर चाहिएको छ, यो चाहिँ कतिजना भनेर खुलाएको छैन। यसमा अप्लाई गर्नका निम्ति मास्टर इन साइकोलोजी काउन्सिलिङ साइकोलोजी कम्प्लिट गरेको हुनुपर्छ, मास्टर्स गरेको र 1 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ फुल टाइमको लागि भनेको छ। यो कुन जिल्लाको लागि हो भन्दा पनि ठ्याक्कै खुलाएको चाहिँ छैन, अहिले हामी एकचोटि हेरौँला कुन जिल्लाको लागि रहेछ भन्दा कहीँ भेटिन्छ कि। त्यसपछि अर्को यो स्कुल काउन्सिलिङ इन्टर्न भनेको छ, यसमा पनि 6-6 महिनाको लागि हुन्छ यो चाहिँ भनेको छ। यसमा अप्लाई गर्न मास्टर्स इन साइकोलोजी काउन्सिलिङ भनेको छ रनिङ, अथवा ब्याचलर्स साइकोलोजी रनिङ अर कम्प्लिटेड भनेको छ, मास्टर्स कम्प्लिट गरेका व्यक्तिहरूले अथवा मास्टर्स गर्दै गरेका व्यक्तिहरूले पनि यसमा चाहिँ अप्लाई गर्न सकिन्छ। यो पनि इन्टर्न नै हो है त, स्कुल काउन्सिलिङ इन्टर्न हो है यो पनि। र यसमा हामीले अप्लाई गर्नुपर्नेछ कहिलेसम्म भन्दाखेरि, एकचोटि म माथि हेर्छु, ठ्याक्कै कहिले अप्लाई गर्ने भनेर भनेको चाहिँ भेटिएन। 2 दिन अगाडि चाहिँ यो भ्याकेन्सी चाहिँ अब प्रकाशित भएको रहेछ, एटलिस्ट 1 हप्ता हुन्छ होइन। हजुरहरूले अब आजको डेटबाट गनेर कम्तीमा 7 दिनभित्र यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। त जतिसक्दो छिटो अप्लाई गरेको एकदमै राम्रो। अब यो कुन जिल्लाको लागि भन्न पनि खुलाएको छैन होइन, यो तसर्थ अब यो कुन जिल्लाको लागि हो भन्ने कुरा पनि त धेरै क्लियरली छैन भने कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने कुरा पनि छैन। हजुरहरूले चाहिँ यसमा जतिसक्दो छिटो चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्दाखेरि हामीले एउटा सिभी पठाउनुपर्छ र अर्को कभर लेटर पठाउनुपर्छ। सिभी र कभर लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगाना रहेको छ careers@samvai.org.np। फेरि गरेँ, careers@samvai
सरी sambhabya.org.np मा हामीले सीभी र कभर लेटर पठाउनु पर्ने छ। अब हजुरहरुले अर्गनाइजेसन के हो, अब यो के कामहरु गर्छ भनेर बुझ्न चाहनुहुन्छ भने यो www.sambhi.org.np मा लगइन गरेर डिटेल बुझ्न पनि सक्नुहुन्छ है त। आशा छ यो जानकारी प्रस्तुति हजुरहरुलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने मेरो बुझाइ हो। हजुरहरुलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्टको अपेक्षा गरे। पर्सनल्ली जोडिनको निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेड लाइक र फलो गर्ने विनम्र अनुरोध गरे। प्लिज सबैजना सर्मेन्डरहरुलाई जतिसक्दो धेरै लाइक गरिदिनको निम्ति अनुरोध गरे। र हजुरहरुले केही कुराकानीहरू गर्नुपर्ने छ, पर्सनल मेसेजहरू गर्नुपर्ने छ भने व्हाट्सएप भाइबर नम्बर हाम्रो फेसबुक पेजमा पनि त्यही मार्फत पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै यो भिडियो हेर्नेका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।